आर्थिक समृद्धि र विकासको लागि पूर्वाधार, सिद्धलेक गाउँपालिकाको मूल आधार। ऐतिहासिक मान्यता बोकेको सिद्ध बाबाको प्रसिद्ध पर्यटकीय एवं सुन्दर मन्दिरको नामबाट यस गाउँपालिकाको नामाकरण गरिएको छ। स्थानीय निकायको पुनर्संरचना अनुसार सिद्धलेक गाउँपालिकाका साबिकका नलाङ, सलाङ र कुम्पुर गाविसहरूलाई समेटेर पुनर्गठन गरिएको हो। यस गाउँपालिकालाई 7 वटा वडाहरूमा विभाजन गरिएको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 106.36 वर्ग किलोमिटर रहेको छ, जसमा कुल 6,212 घरधुरी रहेका छन् भने जम्मा जनसङ्ख्या 31,395 रहेको छ। यस गाउँपालिकाको पूर्वमा नीलकण्ठ नगरपालिका र गल्छी गाउँपालिका, पश्चिममा गोर्खा जिल्ला, उत्तरमा ज्वालामुखी गाउँपालिका, नीलकण्ठ नगरपालिका तथा दक्षिणमा गजुरी र बेनीघाट गाउँपालिका रहेको छ। स्थानीय तहको निर्वाचन पश्चात सङ्घीय संरचना अनुसार हाल देशभर 460 गाउँपालिका रहेका छन्। तीमध्ये प्रदेश नम्बर 3 मा रहेको धादिङ जिल्लामा अवस्थित सिद्धलेक गाउँपालिका पनि एक हो। गाउँपालिका नाम पनि सिद्धलेखबाट रहेको हुनाले, त्यहाँ सिद्ध बाबाको मन्दिर भएको हुनाले त्यहाँ हरेक किसिमका मेलाहरू लाग्छन्। अब यो 9 गते शिवरात्रिको दिन भव्य मेला लाग्छ त्यहाँ। र त्यसले गर्दाखेरि हामी पर्यटनबाट मन्त्रालय, प्रदेशको पर्यटन मन्त्रालयबाट विगतमा 10 लाख रुपियाँ परेको थियो यो केबुल कारको सम्भाव्य अध्ययन भनेर, र त्यो सम्भाव्य अध्ययन भएको छ। र यदि फेरि अध्ययनबाट चाहिँ त्यो सही तरिकाले गयो भने हामी केबुल कारलाई पनि कुनै, अब हामीले त सक्दैनौँ, विदेशी या डोनरहरू कुनै हायर गरेर त्यसलाई सञ्चालन गर्ने भन्ने पक्षमा हामी यसरी पुगेका छौँ। स्थानीय शासन ऐन 2074 को व्यवस्था अनुसार 5 वर्ष अवधिका लागि गाउँ विकास गुरु योजना तर्जुमा गरिएको छ। गाउँ विकासका लागि सरोकारवाला तथा नेतृत्व तहमा रहेका जननिर्वाचित प्रतिनिधिहरूको सहभागितामा गाउँपालिकाको सम्भावना तथा समस्या र स्रोत साधनको पहिचान गरी गाउँ विकासको दीर्घकालीन सोच, उद्देश्य, रणनीति, परिणाम र प्रमुख आयोजना तथा कार्यक्रम सहित सहभागितामूलक रूपमा गाउँ विकास गुरु योजनाको कार्य द्रुत गतिमा भइरहेको छ। स्थानीय शासन सञ्चालन तथा व्यवस्थापन ऐन 2074 को व्यवस्था बमोजिम स्थानीय निकायले आफ्नो क्षेत्रको दिगो र क्रमिक विकासका लागि अल्पकालीन र दीर्घकालीन गुरु योजना बनाई कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ। सोही अनुरूप सिद्धलेक गाउँपालिकाले गाउँको पहिलो पञ्चवर्षीय गुरु योजना तर्जुमा गरेको छ। यस गुरु योजना अन्तर्गत विभिन्न विकासका कार्यहरू द्रुत गतिमा अघि बढिरहेको छ। सिद्धलेक गाउँपालिकाले मुख्य रूपमा कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र विद्युत क्षेत्रलाई ध्यानमा राखेर विकासका पूर्वाधार तयार पारेको छ र यी क्षेत्रहरूमा व्यापक विकास हुँदै गरेको प्रत्यक्ष देख्न पाइन्छ यहाँ सिद्धलेक गाउँपालिकामा। कृषि उत्पादनबारे कुरा गर्ने हो भने गाउँपालिकाको कृषि उत्पादनको सन्दर्भमा धान, गहुँ, मकै तथा कोदो
प्रमुख बालीको रूपमा रहेका छन् भने दाल, तेलहन, तरकारी र विभिन्न जातका फलफुल समेत उत्पादन हुने गरेको पाइन्छ। सिद्धलेक गाउँपालिकाको मुख्य आयस्रोतको रूपमा कृषिलाई लिन सकिन्छ। सो कारण कृषकहरूलाई अझ बढी बल पुगोस् भनेर गाउँपालिकाले 300 वटा पावर टेलर वितरण गरिसकेको छ। विगतमा हामीले पावर टेलरहरू 300 जति पावर टेलर बाँडेका छौँ र 18,000 आँप लिचीका बिरुवाहरू बाँड्यौँ र कागतीका 8,000 जति कागती बिरुवाहरू बाँड्यौँ र केराको पकेट पनि हामीले घोषणा गर्नुपर्छ भनेर यो नयाँ बस्ती वडा नम्बर 1 को बाँझघरमा त्यहाँ सञ्चालन भएको छ। त्यो केरा हेर्न लायकको छ। समय मिलेको भए सरलाई आज लहर देखाउने हाम्रो विचार थियो, तर समय मिलेन र कृषिमा पनि हामी त्यसरी अगाडि बढेका छौँ। र कृषिमा फेरि अर्को हाम्रो आदमटारदेखि लिएर गएर मज्जाटारसम्म हाम्रो टारै टार छ। हिजो अस्ति भर्खर मैले सरलाई लहर देखाएँ, पिपलटारमा देखिहाल्नुभयो त्यत्रो टार र त्यहाँको सबै ठाउँमा तरकारी काठमाडौँ केन्द्रित हुने भएको हुनाले कृषिलाई पनि केही अनुदान, त्यो तरकारी खेती गरेर अनुदान दिनुपर्छ भन्ने मान्यताले हामी साथीहरू छलफल गरेर मोलबिउ केही चाहिँ दिने भनेर हामी हाम्रो कार्यपालिकाका उपाध्यक्षज्यू, वडाध्यक्षज्यू, हामी कार्यपालिका सदस्यज्यूहरू बसेर हामी निर्णय गर्ने पक्षमा छौँ। सिद्धलेक गाउँपालिकालाई अन्न बाली तथा तरकारी उत्पादनका लागि राम्रो क्षेत्र मानिन्छ। कुमलटार, नयाँ बस्ती, सुन्दरपानी, बुङचुङ, ज्यामिरे, पातले, नलाङ वडा नम्बर 3 र 4 का सबै बस्तीहरू लगायत बुङचुङ, कामराङ र स्याखुटार क्षेत्रबाट विशेषतः तरकारीहरू निर्यात हुने गरेको छ। कृषिलाई नै विशेष आधार मान्नुपर्छ भन्ने हिसाबले हामी निर्वाचित भएदेखि नै कृषि क्षेत्रमा अत्यन्तै लगानी गरेका छौँ र यसलाई सपोर्ट गर्नको निम्ति यस्ता कुखुराका फारम, भैँसी फारम, बाख्रा फारमहरूको निम्ति स्थानीय सलाङ सानो किसान कृषि सहकारी संस्थाले, वे फर इन्टरनेसनल र स्थानीय सरकारको अथक प्रयासले गाउँवासीहरू अत्यन्तै प्रफुल्लित र हर्षित भएको छ र उहाँहरूको मेहनत अझै ऊर्जा बढिरहेको अवस्था देखिन्छ। यस गाउँपालिकाका क्षेत्रभित्र पालिएका पशुधन तथा तिनीहरूबाट उत्पादन हुने दूध र मासु मुलुकको विभिन्न स्थानमा समेत निर्यात हुने गर्दछ। पालिएका पशुधन सम्बन्धी विश्लेषण गर्दा गाई तथा भैँसीमा गाई पालक किसान धेरै पाइएको छ। बाख्रा, माछा र बङ्गुर पालन जस्ता कामले पनि किसानको जीवनमा सन्तोषजनक आर्थिक उन्नति ल्याउन सकिन्छ भन्दा फरक नपर्ला। कोही पनि कहीँ नजाने आफ्नो घरमा बसेर गर्ने, हाम्रो पाखा पखेरो जमिन त छ नि होइन, त्यसमा चाहिँ पसिना बगाउने, आफ्नो देशको हावापानी, आफ्नो देश आफ्नो भेष होइन, कसैसँग जदौ हजुर भन्न त परेन नि भने आफ्नो ठाउँमा बसेर गरेर खाइदिए हुन्थ्यो जस्तो लाग्छ भने अब यस्तो व्यवसायमा लागेर चाहिँ सबै हाम्रो युवा युवतीले गरिदिएदेखि हाम्रो नेपालमा पनि केही हुन्थ्यो जस्तो मलाई लाग्छ। खेतीयोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउनका लागि मुख्य गरी थोपल तथा अन्य विभिन्न नदी लगायतका पानीलाई नहर वा कुलो बनाई प्रयोग गरिएको छ। आन्तरिक तथा बाहिरीय पर्यटकलाई आकर्षित गरी पर्यटन व्यवसायलाई टेवा पुर्याउनका लागि यस क्षेत्रमा अवस्थित विभिन्न थरीका प्राकृतिक, धार्मिक, ऐतिहासिक र पुरातात्विक स्थानहरूले प्रमुख भूमिका खेलेको छ। ऐतिहासिक, पुरातात्विक र धार्मिक महत्त्वका स्थानहरूले सुशोभित छ यो ठाउँ, जसले गर्दा पर्यटनको प्रचुर सम्भावना बोकेको छ
सिद्धलेक गाउँपालिकाले। पर्यटनको रूपमा विकास गर्ने धेरै पूर्वाधारहरू तयार गरिरहेका छौँ। जस्तो यसपालि पनि हामीले 40 लाख रुपियाँ चाहिँ गाउँपालिकाबाट विनियोजित गरेका छौँ र जस्तो नेचुरल प्राकृतिक सिँढीहरू निर्माण दिने अवस्थामा छ र अब हामी सिद्धलेख गाउँपालिकामा 3वटा सडक चाहिँ यसपालिबाट कालोपत्रीको सुरुवात गर्दैछौँ। त्यसको लागि टेन्डर आह्वान भइसकेको छ र खानेपानीमा एकदम तीव्र गतिमा हामीले अगाडि बढाइरहेका छौँ। जहाँ मुहान छ त्यहाँबाट ग्राभिटीबाट खानेपानी खुवाउँदैछौँ भने तल मुहान भएको ठाउँमा लिफ्ट गर्दैछौँ र मुहानै नभएको ठाउँमा हामी डिप बोरिङ मार्फत जुन 9वटा डिप बोरिङ हामीले गरिसकेका छौँ, डिप बोरिङ मार्फत यो सिद्धलेख गाउँपालिकालाई तिर्खामुक्त गाउँपालिका घोषणा गर्दैछौँ। सिद्धलेक बाबाको सुन्दर एवं मनोरम दृश्य भएको मन्दिर जुन सिद्धलेक डाँडामा अवस्थित छ, उक्त स्थानको लागि केबल कारको सम्भाव्यता अध्ययन गरिएको छ। त्यसै अनुरूप केबल कार बनाएर सिद्धलेक डाँडा र मन्दिर, कफी डाँडा र कुम्पु डाँडालाई विश्व सामु उत्कृष्ट पर्यटकीय स्थलको रूपमा स्थापित गराउने लक्ष्य रहेको छ गाउँपालिकाको। साढे 2 वर्षको समयावधिमा विकास निर्माणका प्रायजसो सबै कामहरूको थालनी र धेरैजसो कामहरू सम्पन्न पनि भइसकेको छ। जस्तै सम्पूर्ण वडा कार्यालयहरू अर्थात् 7वटै वडा कार्यालयहरूको भवन निर्माण कार्य सम्पन्न भइसकेको छ। यति मात्र होइन, अबको 2 वर्षभित्र साबिकका 3वटा गाविसको 3वटै बाटो पूर्ण रूपमा निर्माण र व्यवस्थापन गर्ने प्रतिबद्धता छ। यति सहज बनाउनुको तरिकाले चाहिँ सिद्धलेक गाउँपालिकामा 3टा सडकहरूलाई मूलभूत दिएका छौँ हामीले। हामी सुरुमा आउने बित्तिकै 3टै सडकलाई 75-75 लाख छुट्यायौँ। साबिकको 3टा गाविसको सडक, एउटा कुम्पुर गाविसमा पर्यटार कुम्पुर भन्दा बागबच्चा एउटा सडक बुङचुङ, त्यसै गरी अरबास भेडाबारी मैदान कमलबारी एउटा सडक र त्यसै गरी तपाईँको बैरिनी पिपलमा ठाँटी कमलबारी एउटा सडक। यो 3टा सडकमा चाहिँ सुरुमा 75-75 लाख छुट्यायौँ। त्यसपछि सम्पूर्णको बजेटमा दोस्रो वर्ष 2 करोड रुपियाँ दाम, प्रदेशको 1 करोड, हाम्रो 1 करोड गरेर 2 करोड रुपियाँ छुट्यायौँ र बाटो कटिङ पुरा भइसकेको छ। र अहिले फेरि सङ्घपुरबाट पराए पैसा र त्यसै राष्ट्रिय योजना आयोगबाट परेको 5 करोड रुपियाँ दाम परेको छ 3 वर्षको लागि कुम्पुरमा, यो कुम्पुर पर्यटन सडकमा। र त्यो चाहिँ अहिले 2 करोड 66 लाखको हामी काम गर्दैछौँ। र यतापट्टि बैरिनीपट्टिबाट 3 करोड 50 लाखको काम गर्दैछौँ। र त्यसै गरी यो बुङचुङ, अरबास र भेडाबारी मैदान कमलबारी सडकमा 5.5 करोडले अहिले कालोपत्रे 3टै सडकमा कालोपत्रे सुरु गर्न लागेका छौँ हामीले। सिद्धलेक गाउँपालिकामा सडक सञ्जालको कुरा गर्दा मलेखु पुलदेखि सिद्धलेक गाउँपालिकासम्म 6 किलोमिटर र फुर्के खोलाको पुलदेखि धादिङ बेसी जाने कालुपाण्डे राजमार्गको 12 किलोमिटर कालोपत्रे सडक यस गाउँपालिकाभित्र पर्दछ। साबिकका 3वटा गाविसहरूमा कच्ची तथा ग्राभल सडकहरू निर्माण भइसकेको छ। यस गाउँपालिकामा सडक विस्तार अन्तर्गत कालोपत्रे सडक 12 किलोमिटर र मुख्य 16वटा ग्राभल सडक गरेर लगभग 205 किलोमिटर सडक रहेको तथ्याङ्क छ। सडक निर्माणसँगै अब कुरा आयो सडक बत्तीको। यस गाउँपालिकामा रहेका धेरैजसो काठे पोल हटाएर स्टिलको पोल स्थापित गरिसकिएको छ।
अब थोरै मात्रामा काठे पोल हटाउन बाँकी रहेको अवस्था छ। यो 5 वर्षभित्रमा सबै सिद्धले गाउँपालिका काठे पोल चाहिँ विस्थापित गर्ने, जम्मै स्टिल पोल हाल्ने भन्ने तरिकाले हामी लागेका छौँ। अब लगभग 200-300 पोल माग्यो होला काठे पोल। अब त्यो पोल जम्मै विस्थापित हुने क्रममा हामी अगाडि बढेका छौँ। यस गाउँपालिकाका क्षेत्रभित्र रहेका शिक्षण संस्थाहरूमा पूर्व प्राथमिक तहको पढाइ हुने आधारभूत विद्यालयदेखि उच्च माध्यमिक विद्यालयहरू रहेका छन्। यस गाउँपालिकामा रहेका 48वटा सामुदायिक विद्यालयहरूमा कुल 6013 जना विद्यार्थीहरू रहेका छन्, जसमा 2853 छात्र र 3160 छात्र रहेका छन्। सामुदायिक विद्यालयको साथसाथै यस गाउँपालिकाको वडा नम्बर 1 र 2 मा आधारभूत र 1 माध्यमिक विद्यालय निजी स्तरको पनि सञ्चालनमा रहेको छ। शिक्षालाई एउटा गुणस्तर शिक्षा दिनुपर्छ भन्ने मान्यताले हामी शिक्षक, कर्मचारी, जनप्रतिनिधिका छोराछोरीहरू निजी बोर्डिङमा पढाएर सबैलाई फिर्ता गरेर ल्याउने विषयमा 5 कक्षादेखि उँधोकोलाई फिर्ता गरेर सामुदायिक विद्यालय ल्याउने एउटा निर्णय गर्ने त्यो कार्यान्वयन पनि भएको छ। र अब इङ्ग्लिस माध्यमबाट पढ्न पाउनुपर्छ भन्ने कुरा राख्नुभएको हुनाले अभिभावकले गाउँपालिकाबाट 1वटा दरबन्दी 36वटा विद्यालयलाई 5 कक्षासम्म चलेका विद्यालयलाई हाम्रो गाउँपालिकामा 13वटा मावि र 34वटा आवि भएको हुनाले 3 कक्षासम्म पढाइलाई चाहिँ हामीले दरबन्दी हालेका छैनौँ र 5 कक्षासम्मलाई 36वटा दरबन्दी पनि हामीले व्यवस्थापन गरेका छौँ। शिक्षाको गुणस्तर वृद्धिसँगै स्वास्थ्य क्षेत्रमा सेवा प्रदान गर्ने स्वास्थ्य चौकी अत्यन्त जरुरी हुने गर्दछ। यस गाउँपालिका अन्तर्गत रहेका 7वटै वडामा स्वास्थ्य चौकी स्थापना गरिएको छ। स्थानीयवासीको स्वास्थ्य सम्बन्धी सेवा, सुविधा र सबल उपचार विधिलाई ध्यानमा राखी 1500 शैय्याको अस्पताल स्थापनाको कार्यले तीव्रता लिएको छ। हामीले 7वटै वडामा स्वास्थ्य बिन्दु स्थापना गरेका छौँ। त्यसै गरी आधारभूत स्वास्थ्य चौकी 3टा स्वास्थ्य चौकी 6 नम्बर, 3 नम्बर र 2 नम्बरमा स्वास्थ्य चौकी छ र अरू 4वटा वडामा आधारभूत स्वास्थ्य चौकी हामीले खडा गरेका छौँ। आधारभूत स्वास्थ्य चौकीमा अहिले बिल्डिङ पनि सुरु भइसकेको छ। चाँडैमा पक्की बिल्डिङहरू 2-3 महिनाभित्र भ्याइन्छ र त्यसो भयो भने 7वटा स्वास्थ्य बिन्दु छ, 7वटा स्वास्थ्य चौकी स्थापना भएका छन्। त्यो तरिकाले हामीले गएका छौँ। मान्छेहरू सबै त्यहाँ परिचालन गरेको अवस्था छ। सङ्घीय सरकारले घोषणा गरे अनुसार 1500 हस्पिटल प्रत्येक गाउँपालिका स्थापना गर्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो र त्यही सिलसिलामा हामीले 9 रोपनी जग्गा किनेर त्यसको डिपिआर पनि तयार गरिसकेका छौँ। वडा नम्बर 2-1 को बैरिनीमा त्यो पैसा पनि अहिले हामीले 2 करोड रुपियाँ दाम गाउँपालिकाबाट छुट्याएका छौँ। राष्ट्रिय योजना आयोगमा 10 करोड रुपियाँ दाम 20 अनुदानमा आएका छौँ र त्यो पर्यो भने हाम्रो करिब हस्पिटल पनि बन्ने सम्भावना छ। यस गाउँपालिकामा सबै वडा गरी 75वटा साना तथा ठुला खानेपानी आयोजनाहरू रहेका छन्, जसमध्ये सबैभन्दा धेरै खानेपानी आयोजना वडा नम्बर 1 मा रहेको छ। खानेपानीमा अहिले सिद्धले गाउँपालिकामा 2072 सालको विनाशकारी भूकम्पले जनताहरू खानेपानीबाट आक्रान्त भएको अवस्थामा हामीले त्यसलाई मध्यनजर राखेर 9वटा डिप बोरिङ सञ्चालन गऱ्यौँ। झिकुम जमिनबाट झन्डै 248 मिटर तलबाट चाहिँ पानी निकाल्ने काम भयो र 5वटा डिप बोरिङ त सञ्चालन भइसकेको छ। अब 4वटा बाँकी छ र प्रदेशबाट 35 लाख रुपियाँ परेर त्यो पनि खानेपानी जिल्ला खानेपानीले चाहिँ अगाडि बढाएको छ र त्यो सिद्धले गाउँपालिकामा 10वटा डिप बोरिङ हुन्छ। 10वटा डिप बोरिङ भइसकेपछि 42,000 हाम्रो 6212 घरधुरी छ। 4200 घरधुरीले चाहिँ खानेपानीमा लाभान्वित हुने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउँछु। एक घर एक धाराको अवधारणा अनुरूप
आउने समयमा प्रत्येक घरमा खानेपानी पुर्याई सिद्धलेखलाई तिर्खा मुक्त गाउँपालिका घोषणा गर्ने तयारी छ। गाउँको समग्र विकासलाई सहभागितामूलक तथा समावेशी बनाउँदै विकासको प्रतिफल आम समुदायसम्म पुर्याउन गाउँपालिकाले बनाएको गुरु योजनाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सिद्धलेख गाउँपालिकामा कति मिहिनेत दुःख गरेर हिँड्यो, अहिले कति सुविस्ता छ। आउने जाने घाट बजार लिनु दिनु आते जाते सबैमा सुविधा छ नि। आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट 61 करोड 63 लाख रहेको छ, जसमध्ये 6 करोड 60 लाख चालु बजेटको रूपमा र बाँकी पुँजीगत बजेटको रूपमा विनियोजन गरिएको छ। विकास निर्माणको विभिन्न शीर्षकका लागि रकम तोकिएको छ। सडकतर्फ 8 करोड 85 लाख छुट्याइएको छ। त्यसमा पनि अहिले विशेष गरेर सडक नयाँ बनाउने भन्दा पनि सडकलाई स्तरोन्नति गर्ने मन्सायले बजेट छुट्याइएको छ। अर्को कुरो खानेपानीमा 4 करोड चान्चुन छुट्याइएको छ। अब त्यस्तै हाम्रो विद्युत विस्तारको कुरामा लगभग सबै गाउँपालिकामा विद्युत पुगिसकेको छ। कृषिमा अहिले धेरै जस्तो मान्छेहरू चाहिँ विदेश चाहिँ जाने भएको हुनाले त्यहाँ पशुपालनको हिसाबले गोरु पाल्ने यस्तो समस्या देखिएकोले हामीले त्यहाँ पावर टेलर भन्छ जुन जोत्नको लागि, त्यसमा चाहिँ हामीले 50% अनुदानमा पावर टेलरहरू वितरणको लागि यसपालि 110 वटा पावर टेलरको कार्यक्रम अगाडि बढाइसकेको छ। त्यस्तै हामीले फलफुल विकासको लागि लिची, आँपको अनि केरा, अमिलो जातको फलफुल यस्ता को लागि पनि 50% अनुदानमा हामीले बोट बिरुवाहरू वितरण गरिरहेका छौँ। पशुपालनमा हामीले पशु बिमा तालिम अनि उन्नत जातका बोकाहरू यिनीहरू वितरण पनि गरेका छौँ। स्वास्थ्य चौकीमै जाओस् भन्ने उद्देश्यले हामीले सुत्केरीहरूलाई कुखुराको भाले र अन्डा को कार्यक्रम राखेका छौँ र त्यो भेजिटेरियनलाई चाहिँ घिउको व्यवस्था गरेका छौँ। र अर्को कुरो कोही चाहिँ अब त्यहाँ गरिबहरू स्वास्थ्य संस्थासम्म जानलाई पैसा खर्च हुन्छ भन्ने सोच्यो भने यातायातको रूपमा 1000 रुपियाँ नि 1000 पैसा छुटाएका छौँ। गाउँ विकासका लागि स्थानीय तहमा प्राकृतिक, मानवीय, आर्थिक स्रोत लगायत बाहिरी स्रोत तथा साधनको प्रभावकारी ढङ्गले परिचालन गर्न विकास कार्यप्रति नागरिक समाज र निजी क्षेत्रको चासो बढाउन र तिनको सहभागिता मार्फत गाउँ विकासको लक्ष्य हासिल गर्न गुरु योजनाले मार्गदर्शन गरेको छ। सिद्धलेख गाउँपालिकाले आफ्नो विकास कार्यको व्यवस्थापनलाई अगाडि बढाउनका लागि नीतिगत, मानव स्रोत, पूर्वाधार र वित्तीय जस्ता कुराहरूलाई एक साथ लिएर अघि बढ्दैछ। हामीले नीतिगत व्यवस्थापनको लागि केन्द्रीय प्रादेशिक कानुनका अलावा 40 वटा अहिले कानुनका 2 वटा अहिले थप गरेर 42 वटा कानुनहरू, कार्यविधिहरू हामीले निर्माण गरिसकेका छौँ। र पूर्वाधारको क्षेत्रमा भन्नुहुन्छ भने हामी सबै वडाकारले, स्वास्थ्य संस्था र गाउँपालिकाको भवनहरू हामीले तयार गरिसकेका छौँ। र मानव स्रोतको हिसाबले भन्नुहुन्छ भने हामी अहिले 70 जना कर्मचारीबाट गाउँपालिका चाहिँ सञ्चालन गरिरहेका छौँ। र वित्तीय स्रोतको हकमा भन्नुहुन्छ भने केन्द्रबाट जाने, प्रदेशबाट जाने र स्थानीय स्रोतहरूको समेत सङ्कलनलाई हामीले व्यवस्थित गरेर अगाडि बढिरहेको र ठुला पूर्वाधार विकासमा हामी फड्को मार्ने स्थितिमा भएको कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। विद्यार्थीहरू देशका कर्णधार हुन्। तिनीहरूको मानसिक, शारीरिक र शैक्षिक विकासका लागि भनेरै श्री महाकाली माध्यमिक विद्यालयको परिसरमा नयाँ खेलकुद मैदानको निर्माण गरिएको छ, जहाँ तेस्रो रनिङ सिल्क प्रतियोगिता 2076 सफलतापूर्वक सम्पन्न भएको छ। जब कुरा विकासको हुँदैछ तब यसको असर बालबालिकादेखि वृद्धसम्म नै देखिनुपर्छ। तसर्थ गाउँपालिकामा वृद्ध भत्ता पनि बैंक मार्फत नै प्रदान गर्ने गरिएको छ, जसले गर्दा भत्ता वितरण प्रणाली सहज एवं व्यवस्थित भएको छ। हामी निर्वाचित भएर आइसकेपछि सडक निर्माणको काम
के अरे थाई ड्रेनसहित ग्राभल भइसकेको छ र यसपालिको बजेटबाट हामी कालोपत्री गर्ने चरणमा छौँ र तुरुन्तै कालोपत्री हुन्छ। त्यसै गरी शिक्षा, स्वास्थ्य, कृषि र पशुपालन व्यवसायलाई पनि हामीले प्रमोट गरेर अगाडि बढाउने हाम्रो योजना छ र हाम्रो यो टिम नितान्त रूपमा निस्वार्थ भावनाले सिद्धलेखवासी आम जनताको आर्थिक स्थिति सुधार्नका लागि हामी निस्वार्थ रूपमा कुनै पनि सेवा सुविधाको लोभ लालचामा नलागिकन हाम्रो सिङ्गो टिम निस्वार्थ रूपमा हामी अघि बढेका छौँ र यो 5 वर्षको कार्यकालमा हामी विकास निर्माणका सबै कामहरू सम्पन्न गर्छौँ। सिद्धलेख गाउँपालिकाभित्र विकासको लहर चलिरहेको छ। कर्तव्यपरायण एवं निष्ठावान भई यस गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू एवं सम्पूर्ण कर्मचारीहरूको दृढ सङ्कल्पले विकासको कार्य अघि बढिरहेको छ। मनसाय एउटै छ, सिद्धलेख गाउँपालिकालाई सबै दृष्टिकोणले उत्कृष्ट एवं समृद्ध गाउँपालिका बनाउने। नेतृत्व तहमा रहेका व्यक्तिहरूले सबै प्रक्रिया मिलाएर आफ्नो काम, कर्तव्य र जिम्मेवारी वहन गरेको देख्दा सिद्धलेख गाउँपालिका एक उत्कृष्ट एवं समृद्ध गाउँपालिकाको रूपमा स्थापित हुने निश्चित प्राय नै छ। सक्षम सबल स्थानीय प्रशासन, विकास, समृद्धि र सुशासन, सिद्धलेख गाउँपालिकाको यो मूल मन्त्रले सार्थकता पाएको छ।